भविष्य में बाँच्ने हो भने अन्तिम विकल्प को रूप में गेटर नेपाललाई प्रयोग गर्नै पर्छ। हामीले एउटा कुरा के भने हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो परम्परा यी सम्पूर्ण कुरालाई दृष्टिगत गर्दाखेरि ग्रेटर नेपाल हाम्रो अधिकारको कुरा हो, किनभने हामीले सुवर्ण सन्धि चाहिँ बेलायतसँग गरेको, अहिलेको इन्डियाको कुनै पनि प्रान्तसँग होइन। त्यति बेला त्यो चाहिँ 565 चाहिँ इन्डियाभित्रका राजा राजौटाहरू थिए, ती कुनैसँग पनि नेपालले सुवर्ण सन्धि गरेको थिएन। सिधै बेलायतबाट उपनिवेशवादी शक्तिको रूपमा आएको जमिनको मुद्दा यस्तो कुरा हो कि त्यो 100 वर्ष होइन, 1000 वर्ष पनि पुरानो हुँदैन। त्यस कारणले नेपाली जनताले के बुझ्नु पऱ्यो भने आफ्नो बाबुबाजेको सम्पत्ति कसैको हातमा रहेछ त्यसको जानकारी पाइयो भने त्यो पाउनुको निमित्त हामी कति सङ्घर्ष गर्छौँ भन्ने कुरा बुझेर देशको भूभाग पनि पाउनुको निमित्त त्यसै गरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा नेपाली जनताको चिन्ता र चासो हुनुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फ्रेममा देखिसक्नु भयो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संस्थापक अध्यक्ष फणीन्द्र नेपाल। फणीन्द्र सर, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एनजीलाई धन्यवाद। फणीन्द्र सर, अहिले आज नेपाली सारा नेपालीहरूको नयाँ वर्ष, आज नयाँ वर्ष 2078 प्रथम दिन, सुरुवातको दिन, र सर्वप्रथम त यहाँलाई खबर नेपाल टिभीको तर्फबाट नववर्ष 2078 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु एवं यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। अब एलबिजीप्रति पनि मेरो त्यही शुभकामना छ। 2078 सालमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रतिबद्धता के रहनेछ? एलबिजीलाई म एउटा अनुरोध गर्छु। आज बिहान मात्रै मैले फेसबुकमा एउटा स्ट्याटस हालेको छु, त्यो कवितात्मक छ, छोटो छ, त्यो एक किसिमको ग्रेटर नेपालको गाइडलाइन भन्ने कि अथवा चाहिँ प्रतिबद्धता पनि हो, तर जनसमर्थनका निमित्त गरिएको एउटा आह्वान पनि हो। म त्यो पढेर सुनाऊ है, छोटो छ। नयाँ वर्ष 2078 पहिलो दिनको पहिलो प्रभात हजुरलाई समर्पित छ। यो पहिलो प्रभातको पहिलो किरण पनि हजुरलाई समर्पित छ। यो नवप्रस्फुटित फुलको प्रथम सुगन्ध पनि हजुरलाई समर्पित छ। यो शीतल पवन, यो नील गगन र यो शुभ्र हिमाल हजुरलाई समर्पित छ। यी सबैको शक्तिको साथमा ग्रेटर नेपालको बिम्ब मन र आँखामा लिएर उठ्नुहोस्। हजुर नै शक्तिको अजस्र स्रोत हुनुहुन्छ। ईश्वरको सबै शक्ति वरदान मागेर भन्छु, त्यो अदम्य शक्ति हजुरमा समर्पित छ। हजुर सामु उभिएर एउटा मात्र बाणी बोल्न पाऊँ, हजुरको सर्वोच्च साहस ग्रेटर नेपालमा समर्पित छ। सामान्य जनताले बुझ्ने भाषामा भन्नाले हजुर भन्नाले तपाईँको चाहिँ एउटा पोएममा कसैलाई इन्डिकेट गर्दा हुन्छ? यो त विभिन्न अर्थ लाग्न सक्छ, व्यक्तिगत रूपमा पनि लाग्न सक्छ र सामूहिक रूपमा पनि लाग्न सक्छ। तर के भने सामान्य रूपमा आधार बाची शब्द हो यो, कि यो नेपाली जनतालाई नै भनिएको हो। यद्यपि कसैलाई पोइन्ट गरेर कसैलाई चाहिँ कसैको बिम्ब मनमा राखेर म उसको मार्फत चाहिँ अरूलाई भनौँ भन्ने हिसाबले पनि यस्तो कवितामा यस्तो प्रयोग गरिन्छ। भनेपछि अब तपाईँले सारा जनतालाई चाहिँ अब जागेर ग्रेटर नेपालको अभियानलाई, जुन चाहिँ तपाईँहरूले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको त्यो अभियान छ, त्यसलाई चाहिँ पूर्णता दिनपर्छ भनेर तपाईँ आह्वान गर्न लाग्नु भएको हो। मैले कवितामा चाहिँ जनतालाई तपाईँ शक्तिको स्रोत हुनुहुन्छ, अजस्र स्रोत, एकदमै धेरै ठुलो शक्ति तपाईँसँग छ, र त्यो चाहिँ तपाईँको मनमा, तपाईँको आँखामा ग्रेटर नेपालको चित्रको बिम्ब बन्नु पऱ्यो। त्यो भयो भने तपाईँ हामी सँगै एउटै लडाइँमा जान सक्छौँ। त्यही त्यसका निम्ति मैले आह्वान गरेको छु। फणीन्द्र सर, 2078 तपाईँहरूबाट जनताले के अपेक्षा गर्न सकिन्छ? एउटा यथार्थ कुरा टिप्पणी गर्न मन लागिरहेको छ एचबिजी, मलाई समयले धोका दियो। मलाई चाहिँ अब गएको चैतको पहिलो हप्तातिरदेखि नै कोभिडको कारणले लकडाउन सुरु भयो होइन,
त्यो वर्षभरि केही पनि गर्न सकिएन किनभने अब जनतासम्म पुग्नुपर्ने अब धेरै शुभकामना अथवा चाहिँ आह्वान गरेर चाहिँ भेटघाटका निमित्त जाने यसमा रोकावट आयो र अहिले चाहिँ फेरि लक्ष्य के थियो भने यो चाहिँ 78 सालको वैशाखदेखि हामी जनसमक्ष पुग्छौँ किनभने सङ्गठन विस्तार नगरिकन केही नहुने रहेछ अब केही सय जुलुस निकाल्नु पऱ्यो भने पनि अब मान्छे नभइकन त त्यो जुलुस त हुँदैन तर मान्छे केटा नेपालमा समर्पित छन् केटा नेपालमा लागिरहेका छन् तर तिनीहरू कमिटेड छैनन् मन पराउँछन् तर प्रतिबद्ध छैनन् जुलुसको आह्वान गऱ्यो भने एक्लै परिन्छ होइन तर मान्छे नभएर होइन तर ती मान्छेलाई सङ्गठित नगरेर अनि अब अहिले पनि हेर्नुहोस् त अब चाहिँ दोस्रो यो अहिले चाहिँ अब सुधार हुन्छ यो बर्खा के अरे हिउँद लागिसक्यो अब गर्मी सुरु भइसक्यो गर्मीमा चाहिँ अब त्यो कीटाणु चाहिँ अब कम प्रभावकारी हुन्छ अब राम्रो गर्न सकिएला भन्ने एउटा अपेक्षा हुँदाहुँदै दुर्भाग्यवश फेरि पनि कोरोनाको आतङ्क सुरु भयो त्यसले गर्दाखेरि अब योजना त गरियो उयो एउटा भनाइ छ चौचिता म पुर्याउँछु तर यहाँ चाहिँ यो रोगको अगाडि चाहिँ के भयो भने अब चौचिता म पुर्याउँछु भन्ने कुरा पनि लागु भएन तपाईँले हेर्नुहुन्छ पशुपतिनाथलाई बन्द गरियो कति लामो समयसम्म बौद्ध टेम्पलमा जान पाइएन भगवान् पनि मान्छेको बन्दी भएर बस्नु पऱ्यो कोरोनाको बन्दी भएर बस्नु पऱ्यो आफ्ना भक्तसँग उनको सम्बन्ध सोचे जस्तो कायम हुन सकेन भने अहिले पनि हाम्रो अपेक्षा के थियो भने हामी सीमावर्ती क्षेत्रमा जाने त्यहाँका मान्छेहरूसँग भेटघाट गर्ने सीमा किन आवश्यक छ सीमाको रक्षाका निमित्त किन सचेत हुनुपर्छ सीमा दुई देशबिचको सीमा किन छुट्याइएको हो छुट्याइएको छ भने त्यसलाई किन बचाउनुपर्छ यस्ता कुराहरू हामी चाहिँ भेटघाटमै गएर सघन रूपमा जनतासँग हातेमालो गरेर उनीहरूकै घरमा बसेर उनीहरूले खाने चिज खाना नै खाएर उनीहरूलाई पनि साथमै लिएर जाने एउटा योजना थियो त्यो योजनालाई फेरि पनि योजनामाथि तुषारपात गर्यो कोभिडले फेरि पनि कोभिड फेरि अब नेक्स्ट आइरहेको छ भनेर चाहिँ फेरि स्कुलहरू बन्द गर्ने भन्ने कुरा पनि आइरहेको छ आज त मैले पत्रिका पढेँ विज्ञहरूले चाहिँ थ्रेट गरिसकेँ यदि स्कुल बन्द गरिदिएन भने स्थिति भयावह हुन्छ भनेर भनेपछि अब ग्रेटर नेपालको अभियान कोभिडको पूर्ण रूपमा चाहिँ कोभिडको एउटा भनौँ न त्यो एउटा चाहिँ सेफ ल्यान्डिङ भइसकेपछि अब द्रुत गतिमा अगाडि बढ्छ हजुर त्यो चाहिँ अब क्षतिपूर्ति गर्ने शैलीमा पनि अगाडि बढ्नुपर्छ तर के भने यसको त अब अलिक डरलाग्दो एउटा चाहिँ प्रभाव असर देखिरहेको छ र त्यसले गर्दाखेरि हामीले फेरि सरकारको आह्वानलाई पनि मान्नु पऱ्यो अब सचेत नागरिकको हैसियतले पनि अब सरकारलाई सघाउनु पनि पऱ्यो होइन त्यसले गर्दाखेरि कोभिड नै हाम्रा निमित्त ग्रेटर नेपालका निमित्त चाहिँ एकदम एउटा विघ्न र बाधाको रूपमा देखियो कि फडेन्द्र सर अहिले रातारात सीमामा पिलरहरू गायब भइरहेको छन् अब यो इन्डियाको चोरी चकारी गर्ने प्रवृत्ति चाहिँ अब झन्झन बढेर गयो हामीभन्दा करिब 22-23 गुणा भयो ठुलो देश अब हामी जस्तो सानो मुलुक यद्यपि हामी विश्वमा सानो मुलुक त होइनौँ क्षेत्रफलको हिसाबले तर दुईवटा जायन्ट फिगर चीन र इन्डियाको बिचमा रहँदा हामी सानो देखिन्छौँ भने भौगोलिक हिसाबले हाम्रो केही वर्ग किलोमिटर जमिन लिएर इन्डियालाई त्यति ठुलो फाइदा हुने त देखिँदैन तर एउटा के भने तपाईँलाई गाउँघरतिरको कुरा याद छ कि छैन गाउँघरमा मान्छेहरू गाईबस्तुलाई चराउनलाई जङ्गलतिर जान्छन् जङ्गलको छेउछाउमा खेतहरू हुन्छन् खेतमा धान रोपेको हुन्छ बारीतिर मकै हुन्छन् अनि घाँस पनि हुन्छ त्यहाँ तर चोर गाई कुनै कुनै गाई चोर हुन्छन् कि उनीहरूको चाहिँ के भने घाँस छोडेर उनीहरू बाली चोर्न जान्छन् होइन अनि आफैसँग जमिन छ तर इन्डिया हाम्रो जमिन चोर्न आउँछ अब पिलर उखेलेर फ्याँकिदिने अब खोलाको चाहिँ नेपालतिर चाहिँ उतापट्टि आफ्नोतिर चाहिँ अलिकति गिटी बालुवा यस्ता चिजहरू थुपार दिएर पानीको प्रवाह चाहिँ नेपालतिर पारिदिने अनि पिलर बगाइदिने पाकिस्तानले बिचबिचमा भन्छ के हजुर इन्डियालाई भन्छ इन्डियन सरकारलाई गभर्मेन्टलाई मिडियालाई भन्छ नेपालको जैसे म सोचौँ भनेर भन्छ कि अब इन्डिया पाकिस्तान र इन्डियाको बोर्डरमा त्यहाँ चाहिँ काँडे तार लगाएर करेन्ट फिट गरिरहेको छ रिचार्ज गर्दा पनि
भनेपछि त्यो नेपालमा चाहिँ सम्भव भएन, इन्डिया र नेपालमा चाहिँ त्यो एउटा वाल लगाएर अथवा काँडे तार लगाएर चाहिँ सेक्युरिटी हाई सेक्युरिटी गर्न सकिँदैन। तर पाकिस्तान र इन्डियाको चाहिँ बोर्डरमा तपाईँको सेक्युरिटी अलिकति जस्तो इलिगल मान्छेहरू प्रवेश गर्ने बित्तिकै अथवा देख्ने बित्तिकै त सुट गर्छ, सिसी क्यामेराहरू फिट गरेको छ, त्यस्तो गर्न सकिँदैन नेपाल र इन्डियाको चाहिँ बोर्डरमा। तपाईँ हामीले यस्तो माग गरेका छौँ तर सरकारले त परिचय पत्रसम्म लागु गरेन भन्दा पनि गर्दैन। परिचय पत्र हुँदै पासपोर्ट सिस्टममा जाने र चाहिँ काँडे तार लगाउने अथवा चाहिँ ढुङ्गाको पर्खाल लगाउने त्यतातिर हामी जानुपर्छ। हामी सानो देश यसरी ठुलो देशसँग चाहिँ हामी लत्रिएर उसलाई खुला रूपमा आउन दिएर उसको उसलाई नै माइक्रो म्यानेजमेन्ट गर्न दिएर हामी बाँच्न सक्दैनौँ भन्ने हाम्रो माग छ। तर के गर्ने, अब सरकारमा बसेकाहरू अब चाहिँ खुला सीमा व्यवस्थित गर्न चाहँदैनन्। अब त्यो तपाईँले भने जस्तै अब पाकिस्तान र इन्डियाको बिचको चाहिँ अथवा चाहिँ बङ्गलादेश र इन्डियाको बिचको चाहिँ त्यो काँडे तारको कुरा त अब हाम्रो लागि सपना जस्तै भइरहेछ। फर्निन्द सर, यसरी हेर्दा फेरि दक्षिण एसियामा पनि नेपाललाई सबै देशहरूले माया गरेको देखियो। चाइनाले पनि माया गरेको छ, पाकिस्तानले त सिधै भन्छ के चाहिन्छ हामी सहयोग गर्छौँ भनेर भनिरहेको अवस्था पनि हो, र बिचबिचमा अघि मैले कुरा दोहोऱ्याएँ र होइन इन्डियालाई चाहिँ सिधा भनिरहेको छ, नेपालको जैसे म सोच्छु भनेर पनि भनिरहेको हुन्छ, सिधा रूपमा उसले च्यालेन्ज गरिरहेको छ। बङ्गलादेशले नेपाललाई उत्तिकै माया गर्छ, श्रीलङ्काले उत्तिकै माया गरिरहेको छ, अब म्यानमार भयो लगायतका विभिन्न देशहरूले नेपाललाई चाहिँ एउटा सहानुभूति छ माया गरिरहेको अवस्थामा पनि, यसरी दक्षिण एसियामा यसरी यत्रो सहानुभूति यति माया र चाहिँ सपोर्ट हुँदा पनि नेपालले किन आफ्नो अडान लिन सकिरहेको छैन, तपाईँलाई के लाग्छ? यो चाहिँ मैले पहिलेदेखि नै भन्दै आएको छ, एउटा शब्द म प्रयोग गर्छु, फ्रेजै भनौँ न, पदावली, मानसिक दासता। कुनै मान्छे दास छ, दास हुनु उसको अपराध होइन, उसको गल्ती होइन, तर त्यो दास जुन मान्छे दास छ नि त्यो मान्छे दासबाट मुक्त हुनसक्छ। ऊ म अब चाहिँ तपाईँको घरमा कमारो भएर बस्दिनँ, म आफ्नै ढङ्गले चल्छु भनेर उसले केही गर्नसक्छ। तर जब मान्छेको चाहिँ मनमा दासता भन्ने एउटा भावना बग्छ नि, हो मेरा हजुरबा पनि दास थिए, मेरा बाजे पनि दास थिए, मेरो बुवा पनि दासै हुनुहुन्थ्यो, म पनि अहिले दासै छु, अनि अब सानो छोरो मेरो चाहिँ यो पनि दासै हुनेछ, अनि छोरोले पनि आफ्नो जुन बुवा जीवितै छन् मेरो बुवा दास हुनुहुन्छ म पनि यस्तै हो भनेर जब त्यो मानसिक रूपमा नै त्यो दासतालाई स्वीकार गर्छ नि त्यो मान्छेले दासताबाट मुक्ति पाउँदैन कि। र हाम्रो चाहिँ के भयो त, तपाईँले भन्नुभयो नि सारा छिमेकीहरूको सहयोग छ, सद्भाव छ, समर्थन छ, तै पनि नेपालले आफ्नो स्ट्यान्ड लिँदैन। त्यसको कारण के भने भारतप्रतिको मानसिक दासता नेताहरूमा भरिएको छ, त्यस्ता नेताबाट हामीले यो कल्पना गर्नु बेकार छ। फरिन्दर सर, अहिले फेरि सिमानाको कुरा उठ्दै जाँदा फेरि एउटा कुरा जोड्न मन लाग्यो, रोहिङ्गा मुस्लिम जो म्यानमारमा युद्ध गरेर बौद्धिस्टहरूसँग चाहिँ धार्मिक युद्ध गरिसकेपछि त्यहाँ विद्रोह भयो, त्यहाँ गरिसकेपछि बुद्धहरूले हतियार उठाइसकेपछि उठाउन बाध्य भइसकेपछि त्यो देश छोडियो, त्यो देश छोडिसकेपछि रोहिङ्गालाई भन्ने चाहिँ बङ्गलादेशी भनेर भनिरहेको अवस्था पनि छ, तर बङ्गलादेशले पनि रोहिङ्गालाई एक्सेप्ट गरेन, भारतमा गयो रोहिङ्गाहरू, त्यसपछि उसलाई एकदम आइडेन्टिफाई गरेर कम्पनीहरूमा चाहिँ काम गरेको छ, कुनै व्यक्तिले काम गरेको छ भने उसको आइडेन्टिफाई निकालेर ट्र्यास गरेर त्यहाँबाट कम्पनीलाई पनि त्यो चाहिँ यो मान्छे कहाँको भन्ने कुरा चाहिँ उसलाई चाहिँ अथोरिटी मागेर अथवा कम्पनीसँग चाहिँ त्यहाँ कम्पनी जसले रोजगार दिन्छ त्यस्तो व्यक्तिहरूसँग कम्पनीहरूसँग चाहिँ एउटा डकुमेन्टेसन मागेर फाइन्ड आउट गरेर रोहिङ्गालाई निकाल्यो त्यो देशबाट, त्यसपछि ऊ कहाँ गयो, खाली खुट्टा हुँदै नेपाल आयो, नेपालमा अहिले रोहिङ्गा भित्रिरहेको अवस्था छ। अब त्यस्ता रोहिङ्गाहरू नेपाल आइसकेपछि अथवा नेपाली तपाईँ हामी हरेक नेपाली जो कोही विदेश जानपर्छ भने हामीले पासपोर्ट सो गर्नुपर्छ, अथवा चाहिँ वेस्टर्न कन्ट्रीहरू युरोप अमेरिका जानुपर्छ भने त हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो औकात देखाउनु पर्छ, आँखाको स्क्यानिङहरू हुन्छ, औँठा छाप लगाउनु पर्छ, पासपोर्ट त्यो त देखाउन परिहाल्यो, त्यसपछि हाम्रो एकाउन्टहरू सो गर्न पऱ्यो, हाम्रो चाहिँ उद्देश्यहरू सो गर्न पऱ्यो, तर नेपालमा खाली खुट्टाहरू आइदिएको छ। त्यसपछि यो सोच्दा फेरि नेपाल कतिसम्म अब चाहिँ
खतरनाक स्थितिमा छ भने तपाईलाई लाग्छ लाग्दैन? अब तपाईं गम्भीर कुरा उठाउनु भो, भुटानी शरणार्थीहरू भुटानबाट नेपाल आए, आए होइन ल्याइयो, किनभने जुन देशका नागरिकलाई शरणार्थी बन्न बाध्य पारिन्छ उनीहरू नजिकको छिमेकी देशमा जान्छन् कि, भुटानबाट जाने ठाउँ भनेको इन्डिया हो, अनि इन्डियाबाट मात्रै नेपाल आउने हो। अनि शरणार्थीलाई इन्डियाले ट्रकमा राखेर मेचीको पुलसम्म ल्याएर छोडिदियो। अब ती शरणार्थी अब युरोपियन युनियन लगायत अमेरिका अस्ट्रेलिया लगायतका मुलुक क्यानाडा जस्ता मुलुकहरूमा पुनर्वास गरिसकियो। अब भुटानभित्र बस्न नसक्ने अवस्था, जमिन नपुगेको अवस्था पनि होइन, होइन? अब इन्डियाको जुन एउटा भेस्टेड इन्ट्रेस्टका निमित्त यस्तो काम भयो, र अहिले पनि तपाईँले जुन कुरा रोहिङ्गाको कुरा उठाउनु भयो, ती रोहिङ्गा शरणार्थीहरू अब पहिले चाहिँ बर्मा अथवा म्यानमारबाट उनीहरू बङ्गलादेश पुगे, बङ्गलादेशमा पनि त्यहाँ शरण नदिएपछि उनीहरू त्यहाँबाट निस्केर आफ्नै देशमा फर्किनुपर्ने, इन्डियाको बाटो भएर जानुपर्ने, किनभने पहिलो देश त फेरि पनि यद्यपि सिमाना जोडिने कुरा चाहिँ अब बर्मा र श्रीलङ्काको के अरे बङ्गलादेशको पनि सिमाना ठ्याक्कै त जोडिँदैन नि, उनीहरू त्यही इन्डिया हुँदै बङ्गलादेश पुगे। अब फेरि फर्किने हो भने पनि त्यहाँबाट फेरि इन्डिया हुँदै बर्मा अथवा म्यानमार नै फर्किनुपर्नेमा उनीहरू नेपाल आए। तपाईँले भन्नुभयो नेपाल आउनुको निमित्त कसले उनीहरूलाई चाहिँ अवसर दियो, प्रश्रय दियो, कसले अब शरणार्थी बनाउनको निमित्त भूमिका खेल्यो? अब भोलि चाहिँ धार्मिक, तपाईँले भन्नुभयो अघि त्यहाँ धार्मिक द्वन्द्व भयो बर्मामा मुसलमानहरू र त्यहाँका चाहिँ बुद्धिस्टहरूको बिचमा, यहाँ पनि त भोलि त्यो द्वन्द्व होला। उनीहरूले आफ्नो भूमिका निमित्त अन्तर्राष्ट्रिय समुदायसँग अपिल गर्नु पऱ्यो कि, नेपाल सरकारले पनि तत्कालै ती शरणार्थीलाई चाहिँ सम्बन्धित देशमै फर्काउनुको निमित्त पहल कदमै सुरु गर्नुपर्नेमा त्यस्तो भइरहेको। रोहिङ्गालाई त युएनहरूले पनि लिएन सर, युएन जसरी भुटान निजहरूलाई लियो नि त्यसरी खोइ कहीँ सेटलमेन्ट नै अमेरिकाले पनि लिएन, क्यानाडाले लिएन। अब यो चाहिँ अब उनीहरू नेपालमा आउन पाए, नेपालमा प्रश्रय पाए, नेपालमा सोधपुछ गरिएन, सोधखोज गरिएन, तिमीहरू कहिलेसम्म बस्छौ भन्ने कुरा भएन। अब यो त के भने खुला शरणार्थीहरूको चाहिँ निवास स्थलको रूपमा नेपाललाई बनाउन खोजियो कि, आफ्नै जनताहरू गरिब छन्, यहाँ खाना नपाएको अवस्था छ, टुडी खेलमा चाहिँ खाना पर्खेर बसिरहेको अवस्था छ, अहिले नेपालमा चाहिँ यसरी रोहिङ्गाहरू पनि आउँदाखेरि कतिको खतरनाक हो सर यो? होइन खतरनाक त हेर्नुहोस्, अर्को देशका मान्छेहरू हाम्रो देशमा आएर शरणार्थी बनेका छन् र उनीहरूको चाहिँ प्रवृत्ति हिंसात्मक छ, त्यो आफैमा खतरनाक हो, तर यो त राज्यले हेर्नुपर्ने कुरा हो। राज्य किन मौन छ, राज्य किन निष्क्रिय छ, राज्य किन उदासीन छ? भोलि गएर चाहिँ नागरिकता दिएर भोट लिने एउटा भोट ब्याङ्क पनि गर्न सक्छ, सम्भावना छ। भनेपछि यसो गऱ्यो भने नेपालीहरूलाई अन्याय हुनेछ भन्ने तपाईँ कुरा होइन? हेर्नु न, करिब करिब बाँकी रहेका 10,000 शरणार्थी, भुटानी शरणार्थी, उनीहरू अहिले पनि देश फर्किन चाहन्छन्। त्यति त नेपालले सकेन, बरु मानसिकता के छ भने अब यिनीहरूलाई नेपाली समाजमै चाहिँ घुलमिल गराउने, यही नागरिकता दिएर बस्न दिने। अब हामी भुटानसँग हार्यौँ, यद्यपि हामी भुटानसँग होइन हामी इन्डियासँग हारेका हौँ, किनभने त्यो शरणार्थी मामिला भुटानको चाहिँ नाम मात्रै हो, सबै कुरा इन्डियाको हातमा थियो। तर इन्डियाले चाहिँ अहिले पनि भनिरहेको छ कि नेपालमा रोहिङ्गाहरू एकदम बढिसकेको छ काठमाडौँमा, र चाहिँ नेपाललाई खतरा छ भनेर उसले भनिरहेको छ। तर रोहिङ्गा आउने त प्लेनबाट आउने त होइन, सिधा कुरा छ नि, यहाँ त प्लेनबाट आउने, उहाँ हुन् त भारतको बाटो हुँदै हो, यसरी चाहिँ यतापट्टि आउन दिइरहेको अवस्था छ, फेरि उसले चाहिँ रोहिङ्गालाई चाहिँ नेपालले प्रश्रय दिइरहेको छ भनेर एउटा आक्षेप लगाइरहेको छ। होइन, नेपालले प्रश्रय दिएको छ भन्ने आक्षेप लगाउनु त सही देखियो नि त, नेपालले किन स्वीकार गरिरहेछ, नेपाल किन ती शरणार्थीलाई चाहिँ घर फर्काउन तयार छैन, किन म्यानमारसँग कुरा गर्दैन, किन के अरे बङ्गलादेशसँग कुरा गर्दैन, किन तिमीले हटा? अहिले बाटो बाटोमा हेर्नुहोस् त, बस पार्कतिर बाटो बाटोमा हेर्ने भने खुट्टा समातेर बच्चाहरू मागिरहेको अवस्था छ, फोटो पनि हेरेको थिएँ यी। भनेपछि नेपाल बन्दै बन्दैन भन्ने एउटा चाहिँ सङ्केत पनि गर्दछ। अन्तमा ग्रेटर नेपालले अघि पनि दोहोऱ्याए र आम जनतालाई के दिन्छ र तपाईँहरू
कसरी अगाडि बढ्नुहुन्छ, युवाहरूलाई कसरी तपाईँले उत्साहित गरेर अगाडि बढ्नुहुन्छ? अन्तमा हामी भविष्यमा बाँच्ने हो भने अन्तिम विकल्पको रूपमा गेटर नेपाललाई प्रयोग गर्नैपर्छ। हामीले एउटा कुरा के भने, हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो परम्परा, यी सम्पूर्ण कुरालाई दृष्टिगत गर्दाखेरि ग्रेटर नेपाल हाम्रो अधिकारको कुरा हो। किनभने हामीले सुवर्ण सन्धि चाहिँ बेलायतसँग गरेको, अहिलेको इन्डियाको कुनै पनि प्रान्तसँग होइन। त्यति बेला त्यो चाहिँ 565 चाहिँ इन्डियाभित्रका राजा रजौटाहरू थिए, ती कुनैसँग पनि नेपालले सुवर्ण सन्धि गरेको थिएन। सिधै बेलायतबाट उपनिवेशवादी शक्तिको रूपमा आएको अङ्ग्रेज शक्तिसँग नेपालले सही गरेको हो, र उनीहरू नै इन्डिया छोडेर गइसकेपछि त्यो जमिन स्वतः हाम्रो हुनुपर्थ्यो। तर के भने, अब नेपालीहरूको चाहिँ कमजोरी, नेपाली कुटनीतिकहरूको कमजोरी, नेपाली शासकहरूको चाहिँ अब कमजोरीका कारणले त्यो जमिन हामीले पाउन सकेनौँ। तर जमिनको मुद्दा यस्तो कुरा हो कि त्यो 100 वर्ष होइन, 1000 वर्ष पनि पुरानो हुँदैन। त्यस कारणले नेपाली जनताले के बुझ्नु पऱ्यो भने, आफ्नो बाबुबाजेको सम्पत्ति कसैको हातमा रहेछ त्यसको जानकारी पाइयो भने त्यो पाउनुको निमित्त हामी कति सङ्घर्ष गर्छौँ भन्ने कुरा बुझेर, देशको भूभाग पनि पाउनुको निमित्त त्यसै गरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा नेपाली जनताको चिन्ता र चासो हुनुपर्छ। र यो नयाँ वर्ष 2078 चाहिँ नेपाली जनतामा त्यो किसिमको भावना विकसित गर्न भूमिका खेलोस् भन्ने पनि म चाहन्छु। हस्त सर, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज नयाँ वर्षको पहिलो दिन नै अब एचबिजीले अब यो विषयमा कुरा गर्ने एउटा अवसर मलाई दिनुभयो, यसका निमित्त म तपाईँप्रति र तपाईँको टेलिभिजनप्रति आभारी छु। धन्यवाद।